रेप केससँग जोडिँदा हदम्यादान नराख्दाखेरि एउटा एउटा फाइदा के हुन्छ भने हामी त यसको पक्ष र विपक्षमा हामी बहसहरू गर्छौँ हत्मिहान नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हत्म्याद नागिसकेपछि उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो एक वर्ष दुई वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि अपराध घटिसकेपछि दुई बर, दुई वर्षभित्र भनौँ एक वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नुबाट उन्मुख हुन्छ त्यो त्यो अपराधीलाई सधैँको लागि एउटा सधैँको लागि डर र भएको उसलाई डर र भएको न्याय प्रणाली हदम्याद हटाउने बित्तिकै त्यो अपराधी सधैँ पनि यो रेप केसबाट उनले त्यो यो घटनालाई दोहोऱ्याउनु सक्दैन त्यही भएर पनि हामीले हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो प्रस्तावना रहेको छ र मलाई के लाग्छ भने यो हतम्याद यो रेप केसमा कन्डिसनल हुनु हुँदैन यो रेप केसमा कन्डिसनल रेप केसको घटना घटिसकेपछि एक वर्षभित्र दुई वर्षभित्र मात्रै न्यायको लागि जान पाउने भनेर यो रेप केसमा कन्डिसनल हुनु हुँदैन हो यो यति गम्भीर घटना हो कि यसमा कन्डिसन राख्नु हुँदैन समयको पाबन्दीले यसलाई त्यसपछि समयमा हदम्या सकिसकेपछि यो घटना ले उन्मुक्ति पाउने यो घटना चाहिँ अब पीडितले न्याय नै नपाउने भन्ने घटनाको प्रकृति हेर्दाखेरि त छैन तर पनि म यो, यो निवेदन के गर्न चाहन्छु भने निश्चय नै रेप केसमा विभिन्न भनौँ निरपराधीहरू फस्न सक्ने सम्भावनाहरू भएका कुराहरू विभिन्न आएको छ र घटनाको प्रकृति जुन माननीय रेखा शर्मा अरू मान्यजीहरूले भन्नुभयो घटनाको प्रकृतिलाई कुन घटनाको प्रकृतिलाई हामीले रेप भन्छौँ र कुन घटनाको प्रकृतिलाई रेप नभन्ने भन्ने कुराहरू पनि छ